मुलुकको कुल जनसङ्ख्याको ठूलो हिस्सा ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। यसरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने अधिकांश नागरिकहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत मानवीय आवश्यकताका हिसाबले निकै पछाडि छन्। गुणस्तरीय र आधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउने अधिकांश अस्पतालहरू राजधानी केन्द्रित छन्। त्यसैले पनि आधुनिक स्वास्थ्योपचारको सेवामा ग्रामीण क्षेत्रका समुदायको सहज पहुँच छैन। अहिले पनि धेरै मानिसहरू सामान्य रोगको उपचारको लागि समेत राजधानी लगायतका सहरी क्षेत्रमा रहेका अस्पताल धाउनुपर्ने बाध्यता छ। राजधानी बाहिर आधुनिक स्वास्थ्योपचारको सेवा उपलब्ध गराउने अस्पतालहरू औँलामा गन्न सकिने अवस्थामा छन्। यस्तो अवस्थामा स्वास्थ्य सेवालाई सहज र सबै नागरिकको पहुँचमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यका साथ नेपाल सरकारले सबै स्थानीय तहमा अस्पताल बनाउन लागेको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने उल्लेख भए अनुसार पहिलो चरणमा देशभरका 250 भन्दा बढी स्थानीय तहमा अस्पताल भवन निर्माण गर्न सोमबार शिलान्यास भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिनुभएको छ। देशका 753 स्थानीय तहमध्ये 649 स्थानीय तहमा अस्पताल नै रहेका छैनन्। यी मध्ये पहिलो चरणमा 396 स्थानीय तहमा अस्पताल निर्माण गर्न 2077 साल 8 महिना 15 गते सोमबार एकैपल्ट शिलान्यासको कार्यक्रम तय गरिएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले नागार्जुन नगरपालिका 7 स्थित इन्द्रायणी पाखामा निर्माण हुन लागेको 15 शय्याको रामकोट आधारभूत अस्पतालको गत हप्ता 2077 साल 8 महिना 15 गते सोमबार शिलान्यास गर्नुभएको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सहित नागार्जुन नगरपालिकाको नगर प्रमुख र उपनगर प्रमुखले पनि संयुक्त रूपमा अस्पतालको शिलान्यास गर्नुभएको थियो। सो अवसरमा मन्त्री हृदय त्रिपाठीले नेपालको स्वास्थ्य क्षेत्रमा आजको अभियानले ठूलो फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। अस्पताल निर्माण सरकारको भन्दा पनि नेपाली जनताको स्वास्थ्य रक्षाको लागि महत्त्वपूर्ण कार्यक्रम भएको उल्लेख गर्दै उहाँले सबै स्थानीय तहले तोकिएको समयमै सफलतापूर्वक अस्पताल निर्माण सम्पन्न गर्ने विश्वास व्यक्त पनि गर्नुभयो। मन्त्री त्रिपाठीले संविधानले स्थानीय तहलाई असाधारण अधिकार प्राप्त गरेकाले स्थानीय तहका जनप्रतिनिधिले सोही अनुसारको कार्य गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सर्वप्रथम नागार्जुन नगरपालिकाले यस कार्यक्रमको लागि मलाई आमन्त्रित गरेको हुनाले म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, विश्व अहिले कोभिड-19बाट आतंकित छ र नेपाल त्यसबाट अछुतो रहन सकेन। यसले हाम्रा स्वास्थ्य क्षेत्रमा जुन चुनौतीहरू देखा परे, अहिलेसम्म भए गरेका विकासहरू अपर्याप्त देखिए, यस चुनौतीलाई सामना गर्ने क्रममा विशेष गरी अझ दुर्गम क्षेत्र र गाउँठाउँहरूमा निकै स्वास्थ्यका समस्याहरू देखिए। त्यसपश्चात नेपाल सरकारले प्रत्येक पालिकामा एउटा अस्पतालको निर्माण, आधारभूत अस्पतालको निर्माण गर्ने निर्णय अन्तर्गत आजको कार्यक्रम भइरहेको छ। 753 मध्ये 396 पालिकाहरूमा आजको कार्यक्रम, शिलान्यासको कार्यक्रम एकसाथ सम्पन्न भइरहेको छ, एउटा अभियानको रूपमा। मन लाग्छ दक्षिण एसियामा यो कार्यक्रम पहिलो र यसलाई सफलतापूर्वक सञ्चालन गर्नको लागि नेपाल सरकार प्रतिबद्ध छ। हामीलाई थाहा छ, यसमा हामीले स्थानीय पालिकालाई यस मानेमा केन्द्रबिन्दुको रूपमा अगाडि बढायौं। हाम्रो संविधान अनुसार स्थानीय तहलाई असाधारण अधिकार प्राप्त छ। असाधारण अधिकार असाधारण काम गर्नको लागि नै दिइएको।
संविधानले त्यसरी परिकल्पना गरेको हो। असाधारण अधिकार प्राप्त संस्थाहरूले असाधारण काम गरेर जनतासँग नजिकिएर सबभन्दा नजिकको संस्था भएको हिसाबले यसले यो एउटा अहिले आजको कार्यक्रम अभियान एउटा नयाँ उचाइमा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै म के पनि भन्न चाहन्छु भने मित्रहरू, जननिर्वाचित जनप्रतिनिधिहरूले जुन दिन शासकीय मनोविज्ञान आउँछ त्यसै दिनदेखि पतन सुरु हुन्छ। किनभने हामी पटक पटक 5-5 वर्षमा जनतासँग अनुमोदित हुन जानुपर्छ र जसमा शासकीय मनोविज्ञान आउँछ त्यसलाई ब्रह्मा विष्णु महेशले पनि त्यसलाई पतनबाट बचाउन सक्दैन। नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले नगरपालिकामा जनप्रतिनिधि आएपछि विकास गतिमा उल्लेख्य मात्रामा सुधार भएको बताउनुभयो। नगरपालिकामा बाटो, खानेपानी, नगर स्तरीय अस्पताल लगायतका भौतिक पूर्वाधारमा भएको प्रगतिले नगरपालिकाको मुहार परिवर्तन भएको बताउनुभयो। नगर स्तरीय अस्पताल छिट्टै सम्पन्न हुने भन्दै अस्पताल निर्माण सम्पन्न भइसकेपछि नर्सिङ होमले उपलब्ध गराउने सबै सुविधा अस्पतालले उपलब्ध गराउने नगर प्रमुख बस्नेतको भनाइ छ। आज संघीय तथा मामिला र सामान्य प्रशासन मन्त्रीज्यूबाट जुन यो 15 बेडको अस्पताल शिलान्यास सुरु भएको छ, यसलाई हामीले समयमै सम्पूर्ण साथीहरू मिलेर यसलाई पूर्णता दिनुपर्छ र यस पूर्णता पश्चाताप यहाँका सिङ्गो नगरवासीहरूले यसबाट एउटा गुणस्तरीय स्वास्थ्यको सुविधाहरू यहाँबाट लिनु हुनेछ र यसबाट सम्पूर्ण नगरवासीहरू आफ्नो स्वास्थ्य सम्बन्धी जुन अहिलेको स्वास्थ्य महँगो छ र हामी अलिकति टाढा जानुपर्छ, स्वास्थ्यको लागि उपचार गर्न नसकेर धेरै तपाईको घरमा तपाईको यो यस्ता दुर्घटनाहरू र सामाजिक विभेदका कार्यले ठुलो एउटा चाहिँ समस्या चाहिँ परिरहेको अवस्थामा नगरपालिकाले एउटा सेवा सुविधा सम्पन्न अस्पतालको जुन परिकल्पना गरेर अगाडि बढिरहेको अवस्थामा अहिले सरकारले सबै ठाउँमा स्वास्थ्य सुविधा पुर्याउनु पर्छ भन्ने यो संस्थागत सबै सरकारले गरेका कार्यको आज तपाईको एउटा सफल कार्यान्वयनको चाहिँ एउटा दिन भएको हुँदा हामी सबै खुसी छौं र नगरपालिकाले यो अस्पताल बनाउनको लागि हामी निर्वाचित भएर आएदेखि नै यसको सुरुवात गरेर केही रकमहरू छुट्याएर केही तपाईको यो स्वास्थ्य चौकीमा चाहिँ तपाईको स्वास्थ्य सामग्रीहरू नयाँहरू प्रयोगमा लिएर आएर अस्पतालकै स्तरको जो नर्सिङ होम त्यसको चाहिँ तपाईको स्तरको चाहिँ कार्य अगाडि बढाइरहेको ठाउँमा अब अस्पतालको आफ्नै भवन हुने हो र अब यहाँ यो अस्पताल मात्र हैन, हामीले यो अहिले 18 करोड बराबरको चाहिँ यो डीपीआर गरेर यसको तपाईको प्राविधिक रूपबाट यसलाई चाहिँ तपाईको चाहिँ यो अस्पताल निर्माण गर्न गइरहेका छौं र यो निर्माण भइसकेपछि नगरपालिकाले नर्सिङ होममा पाउने सबै यो अहिले तपाईको एक्सरे बनाऊ, तपाईको चाहिँ यो सिटी स्क्यान बनाऊ, तपाईको चाहिँ यो ब्लड प्रेसर, सुगर, थाइराइड र यो तपाईको भिडियो एक्सरे, ईसीजी, तपाईको चाहिँ सबै उप सामग्रीहरू यहाँ चाहिँ तपाईको हामीले राख्ने योजना बनाइरहेका छौं। यसबाट अहिले जुन प्राप्त गरेको स्वास्थ्य छ अझै एउटा गुणस्तरीय र उच्च स्तरको हुने हामीले विश्वास लिएका छौं। जनताका प्रतिनिधिहरू जनता प्रति उत्तरदायित्व भएर हैन, मन्त्रीज्यूले भनेको जस्तो जनतालाई हेरेर कार्य गर्यो भने अवश्य पनि जनताले चाहिँ सुख पाउने हामी सबैले
मोडर्न गर्नुपर्छ र त्यही कार्य अनुसार लाग्यो भने यो सङ्घीय गणतन्त्रले पनि एउटा संस्थागत रूपमा चाहिँ नि तपाईँको विकसित भएर हामीले गरेका र यत्रो बलिदानी पूर्व चाहिँ नि तपाईँको प्रजातन्त्र लोकतन्त्र र तपाईँको सङ्घीय गणतन्त्र लिएर आएको एउटा स्थापित हुने हामीले मूल्य मान्यता सायद हामी सबै राजनीतिक दलका कार्यकर्ताहरू हामी सकारात्मक रूपमा चाहिँ नि हामी लाग्नु पर्ने छ। सोही अनुसार यहाँहरूले आफूले पठाएका जनप्रतिनिधिहरूले यो अब धेरै तपाईँको भाषण गर्ने अवस्था र धेरै जनतालाई चाहिँ नि जनप्रतिनिधिहरूले झुकाएर भोट लिएर गएर विकासका काममा धेरै के अरे तपाईँको अधुरा कार्यहरू गरेर एउटा चाहिँ नि जनप्रतिनिधि र राजनीतिक प्रतिनिधि एउटा चाहिँ नि तपाईँको हेर्ने दृष्टिकोण अलिकति तपाईँको कता कता डरलाग्दो अवस्थामा आएको हुनाले अब जसले तपाईँको जनताप्रति उत्तरदायित्व र जनताप्रति तपाईँको विकास निर्माणका कामहरू गर्छन् त्यो नै एउटा इस्ट्याब्लिस्ड तपाईँको जनप्रतिनिधि हुने हुनाले हामी सबै यो प्रदेश केन्द्र र तपाईँको स्थानीय तहले सहकार्य गरेर अगाडि बढ्यौँ भने अवश्य जनताले विकास निर्माणका अनुभूतिहरू प्राप्त गर्नेछन्। सोही सिलसिलामा यहाँहरूले आज हामीलाई चुनेर पठाएको 3.5 वर्ष भयो। यो 3.5 वर्ष अगाडिको र अहिलेको तपाईँको चाहिँ नागरजुङ नगरपालिकाको परिकल्पना गरेर यहाँहरूले हेर्ने हो भने विकास आफै बोल्दैछ, हामीले भनिरहनु पर्दैन। त्यस कारणले अझ यो पश्चिम भेग तपाईँको चाहिँ अलिकति विकास निर्माणले ज्यादै चाहिँ तपाईँको चाहिँ के अरे पिछडेको अवस्थामा अहिले विकास निर्माणका कार्यहरू द्रुत गतिले अगाडि बढिरहेको छ। अहिले पनि यहाँहरूलाई म भन्न चाहन्छु 61 करोड बराबरको तपाईँको यो वर्ष चाहिँ तपाईँको टेन्डर चाहिँ तपाईँको गइसकेको छ। हामीले उधारो लिएर पनि घाटा बजेट खाएर पनि जनताप्रति विकासका कार्यहरू अनुभूतिहरू दिनुपर्छ भनेर हामी सिङ्गो नगर टिम प्रदेश केन्द्रका जनप्रतिनिधिसँग समन्वय गरेर एउटा राजनीतिक तपाईँको चाहिँ तपाईँको संस्कार र तपाईँको विकास निर्माणमा सहकार्य गरेर एउटा उदाहरणीय देशकै लागि चाहिँ तपाईँको यो नागरजुङ नगरपालिकाले चाहिँ एउटा सन्देश दिन्छ भन्ने कार्यमा हामीले गरेका कार्यहरूले यहाँहरूले अवश्य पनि ती अनुभूतिहरू प्राप्त गर्नुहुनेछ र गरिरहनु भएको छ भन्ने म यहाँ आम जनसमुदायलाई चाहिँ अनुरोध गर्दछु। र यो 3 वर्षको 3.5 वर्षको दौरानमा विश्वव्यापी रूपमा यो तपाईँको कोभिड-19 ले महामारीको रूपमा हामीलाई पनि छडेन, त्यसबाट म पनि तपाईँको प्रभावित परि र मैले त्यो कति दुःख पाएँ र त्यो तपाईँको चाहिँ यहाँहरूको मायाले निको भएर आयो र म विनम्र अनुरोध गर्दछु अब पनि हामीले यसलाई अझ सिरियसका साथ चाहिँ लिनुपर्छ र यो रोग कसैलाई पनि नलागोस्। यो महँगो के अरे चिज यो उसको औषधि छैन, यो लागेमा अलिकति तपाईँको ठुलो जनधनको त नि तपाईँको क्षति हुने हुनाले हामीले सामाजिक दूरी कायम गरेर यो रोगलाई परास्त गर्नु पर्दछ र विकास निर्माणका कार्यमा सरकारले एउटा मन्त्रीज्यू हुनुहुन्छ नमुनाको रूपमा सीतापाइलादेखि ठुलो खोलासम्म 11 मिटरको बाटो दायाँ बायाँ चाहिँ तपाईँको सबै जनताले आफ्नो घर भत्काएर आफ्नो जमिन दिएर यो 3 अरब बराबरको राज्यलाई कन्ट्रिब्युसन गर्नुभएको छ। अब यो कन्ट्रिब्युसनलाई जनता यो ठाउँको एउटा नमुनालाई विकास निर्माणमा कसरी लानलाई चाहिँ जनताले सहयोग गर्दछन् सरकार र प्रदेश र स्थानीय सरकारलाई भन्ने कुराको चाहिँ अनुभूतिलाई हेरेर यो ठाउँका सबै घाटा चाहिँ तपाईँको पुल निर्माण गर्नको लागि सहयोग गर्नु पर्यो। खानेपानीको लागि, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा यो तपाईँको चाहिँ वातावरण प्रदूषण, युवा खेलकुद साथीहरूलाई सबै ज्येष्ठ नागरिकहरूलाई पार्क, यो युवाहरूलाई फिजिकल फिटनेस
देश र सबै एउटा चाहिँ नि वडामा एउटा पार्कको र तपाईँको चाहिँ नि यो हाम्रो सबै ठाउँमा राम्रो काम गरेर उदाहरणीय काम गर्नुपर्ने छ र त्यसको लागि हामीले हाकेको चौतारोसम्म यस यो मुक्सिरसम्म हामी पिच गरिसक्छौँ र रामकोटमा पुल बन्दैछ र यहाँ तपाईँको चाहिँ नि गोदाम थोकाउनीको पुल 5-6 दिनमा तपाईँको टेन्डर जाँदैछ। यहाँ तपाईँको सेन्टरमा एउटा खेलकुदको चाहिँ नि तपाईँको फुटबल ग्राउन्ड बनाएका छौँ। माथि तपाईँको हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा फुटबलको कोचिङको लागि चाहिँ नि फुटबल संस्थान चाहिँ हामी सम्झौता गरेर अगाडि जाँदैछौँ। सबै शैक्षिक क्षेत्रका तपाईँको सामुदायिक विद्यालयका तपाईँको भौतिक पूर्वाधारहरू तयार पारिसक्यौँ। अबको तपाईँको ठुलो राज्यको लगानी शैक्षिक क्षेत्रमा छ, तर त्यसबाट चाहिँ आउटपुट चाहिँ थोरै भइरहेको अवस्थामा अबको विश्वव्यापी रूपमा एउटा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्राविधिक शिक्षा चाहिँ तपाईँको हामीले सञ्चालन गर्नको लागि अहिलेको पालिदेखि सीता पाइलामा 45 जनालाई 9 क्लासदेखि 12 क्लाससम्म इलेक्ट्रोनिक इन्जिनियर चाहिँ तपाईँको हामीले पठन पाठन गरेका छौँ। त्यसलाई लाग्ने सम्पूर्ण रकमहरू नगरपालिकाले दिएको छ। अरू क्रमबद्ध रूपमा अरू स्कुलमा भोलि सिभिल इन्जिनियरदेखि नर्सिङदेखि यो इलेक्ट्रिसियनदेखि सबै कार्य चाहिँ अगाडि बढाउनको लागि हामीले एउटा प्लानिङ चाहिँ गरिसकेका छौँ। र अर्को कुरो पर्यटन क्षेत्रको लागि सबभन्दा तपाईँको ब्युटीनेस यो नागरजुङ नगरपालिका भएको हुनाले यसलाई चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर यो तपाईँको स्विजरल्यान्ड पार्क, यो व्हाइट गुम्बा, इचुङ्गु नारायण मन्दिर र बद्रीधाम हामी यसलाई सबैलाई निर्माण गरेर निजी क्षेत्रबाट हाम्रो युवा तपाईँको चाहिँ उद्यमी राजु कडेलले चाहिँ तपाईँको यो तपाईँको विश्वमै एउटा चाहिँ तपाईँको ठुलो तपाईँको राधाकृष्णको मन्दिर निर्माण गर्नको लागि चाहिँ अब सायद अबको क्याबिनेट बस्यो भने अवश्य पनि यसलाई चाहिँ राष्ट्रिय गौरवको चाहिँ तपाईँको चाहिँ जानको लागि सिङ्गो नगरपालिकाबाट आह्वान गरिसकेका छौँ। र हामीले सबै विकासमा यहाँबाट निर्वाचित मान्य र राजनीतिक दल र सबैलाई सहकार्य गरेर यहाँ तपाईँको चाहिँ एउटा राजनीतिक तपाईँको चाहिँ नमुनाको रूपमा चाहिँ यो नागरजुङबाट अन्त पनि तपाईँको विकास निर्माणमा र यो व्यवस्थाको लागि चाहिँ तपाईँको कार्य गर्नको लागि एउटा सन्देश दिने कार्य हामीले नयाँ चाहिँ लिएर आएको छौँ। त्यो स्वास्थ्य क्षेत्रमा होस्, अघि नै मैले भने के अरे तपाईँको चाहिँ त्यो भिडियो एक्सराईदेखि तपाईँको चाहिँ के अरे आइरन चक्कीदेखि लिएर ट्याक्सका कुरादेखि लिएर हरेक कुरा चाहिँ तपाईँको नागरजुङ नगरपालिकाले राज्यले चाहिँ सिकेको छ। त्यसैलाई हामी सम्पूर्ण एक हौँ र म मान्य मन्त्रीज्यूसँग के विनम्र अनुरोध गर्दछु भन्नु होला भने हामीले लिएर आएको प्रजातन्त्र, लोकतन्त्र, सङ्घीय गणतन्त्रलाई चाहिँ इस्टाब्लिस गर्नको लागि जुन एउटा अहिले एक खाले जनताले म्यान्डेट दिएको छ, त्यो म्यान्डेट अनुसारको जनताको भावना अनुसारको कार्य चाहिँ कता नगरेको हो कि भन्ने चारैतिर जनआवाजहरू उठिरहेको अवस्थामा आजको कान्तिपुरमा हाम्रो सरकारका प्रवक्ता जो चाहिँ तपाईँको सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण जनताहरू नउठ्नुहोस् भन्दाखेरि कहीँ कतै यो व्यवस्थाप्रति र हामीप्रति त तपाईँको चाहिँ अलिकति कमजोर भएको होइन। यसलाई चाहिँ समयमै हाम्रो सरकारका मान्य मन्त्रीज्यू मार्फत यहाँ तपाईँको विज्ञ हुनुहुन्छ, यो सोच्नुहोस्। होइन भने हामीले हाम्रो स्थानीय सरकारमा इमान्दार कार्यहरू विकासका कार्य गरिरहेका छौँ। यो नगरेको भए आम जनसमुदाय आज तपाईँको हाम्रो सामु हुँदैन। त्यसकारणले माथिल्लो स्तरको जुन राजनीतिक एउटा चाहिँ अहिले देखेको परिदृश्य छ त्यसलाई मिलाउनको लागि सिङ्गो नगर के अरे नेपाली काङ्ग्रेसको तर्फबाट के सहयोग गर्ने हो त्यो गर्न हामी तयार छौँ। कृपया यो नाटक मन्थन चाहिँ छिटो मिलेर देशलाई एउटा चाहिँ विकास निर्माणमा चाहिँ कति दिन हुन अनुरोध गर्दै यहाँ सम्पूर्ण
मन्त्रीज्यूसँग अब मेरो पनि राम्रो दोस्ताना उहाँ चाहिँ नि असाध्यै तपाईँको देशको पोलिटिक्स बुझेको हुनुहुन्छ। उहाँ मलाई थाहा छ कति सन्तुष्ट हुनुहुन्न, तर उहाँका कुरा पनि लागू भएका छ कि छैन भित्रदेखि मन्त्रीज्यूले धेरै ठाउँमा अभिव्यक्ति गर्नुभएको छ। अघि नै उहाँका भाषणले पनि त्यही प्रतिबद्धता गर्दछ। त्यस कारणले हामी सबै मिलौँ, सबैलाई मिलाएर लान सक्ने एउटा नेतृत्वको चाहिँ विकास गर्नको लागि आम जनसमुदायको त्यही आवाज छ। त्यो आवाज चाहिँ नि तिमीले चाहिँ बोल्यौ है भनेको हुनाले मैले यो शिलान्यासको अवसरलाई प्रयोग गरेर यहाँ मन्त्रीज्यू समक्ष चाहिँ नि मैले राखेको र सम्पूर्ण यहाँ यो नागार्जुनवासीलाई यो 4 दिशामध्ये पश्चिम भेग यो तपाईँको नागार्जुन नगरपालिकालाई बुढालीकण्ठ भन्दा पनि राम्रो नबनाइकन म मोर्नु छैन भन्ने प्रतिबद्धताका साथ यहाँहरू सबैसँग आजको यो कार्यक्रमको चाहिँ नि सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। उक्त दिनकै शिलान्यास कार्यक्रममा बागमती प्रदेश सभा सदस्य केशव पोखरेल र नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारी लगायतले नगरपालिकाले गरेको विकासको गति तीव्र भएको भन्दै तीनै तहको समन्वयमा विकासको गतिलाई थप अगाडि बढाउन सकिने बताउनुभयो। आज हामीले कोभिडसँग जुधिरहँदा हस्पिटलको जुन एउटा स्थानीय तहमा एउटा अस्पताल हुँदा कति सुविधा हुन्थ्यो भन्ने खालको महसुस गरिरहेका छौँ। हामीले देशमा रहेका विभिन्न हस्पिटलहरूमा चाहिँ आइसियुको अभाव भएर हाम्रो नेपालीहरू छटपटिरहेको अवस्थामा हाम्रो नागार्जुन नगरपालिकामा पनि आफ्नै नगर स्तरीय 15 बेडको हस्पिटल बनिरहँदा हाम्रो नागरिकहरूले चाहिँ धेरै सुविधा हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। यसै अन्तर्गत आज यो कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो सङ्घीय मामिला मन्त्रीज्यूले पनि धेरै कुराहरू राख्नुहुनेछ। हाम्रो नागार्जुन नगरपालिकामा जब हामी जनप्रतिनिधि भएर आयौँ त्यतिखेरदेखि नै हाम्रो नगरवासीलाई कस्तो खालको सुविधा दिन सकिन्छ भनेर कामहरू गर्दै आएका छौँ। यसमा हामीले हाम्रो नागार्जुन नगरपालिकामा आफ्नै हस्पिटल नभए पनि एउटा पिएचसी, त्यस अन्तर्गत रहेको 4वटा स्वास्थ्य चौकी र अन्य ओडाहरूमा स्वास्थ्य चौकी नभएका ओडाहरूमा चाहिँ सहरी क्लिनिकको रूपमा जनताहरूलाई सुविधा दिँदै आएका थियौँ। त्यसै अन्तर्गत हामीले नागार्जुन नगरपालिकाले हामी निर्वाचित भइसकेपछि पिएचसीबाटै चाहिँ विभिन्न सेवाहरू पनि दिँदै आएका थियौँ। जस्तै कलर डबलर भिडियो एक्सरे गर्दै आएका थियौँ। ल्याब महिनाको एकचोटि फ्री सुगर र प्रेसरको बिरामीहरूलाई औषधिहरू चाहिँ हामीले फ्री बाँड्दै आएका थियौँ। गर्भवतीकोहरूको लागि फोलिक एसिड र आइरन क्याल्सियम चाहिँ निःशुल्क वितरण गर्दै आएका थियौँ। यसरी नै हामीले दिँदै आएको सेवालाई अलिकति विस्तृत बनाएर अस्पतालको रूपमा लैजाने र हाम्रो नगरवासीहरूलाई अझै सेवा दिने हाम्रो इच्छा हामी निर्वाचित भएदेखि नै थियो। पहिलो वर्ष पनि नगर सभाबाट हामीले चाहिँ केही रकमहरू चाहिँ छुट्याएर त्यो रकमबाट चाहिँ हस्पिटल बनाउने योजना बनाएका थियौँ। तर विविध कारणले यसका मापदण्डहरू चाहिँ पुरा गर्न नसकेको कारणले हामीले त्यो गर्न सकेका थिएनौँ। हामीले नगरपालिकामा निर्वाचित भइरहँदा हामीले कसरी जनतालाई बढी सेवा दिन सकिन्छ, यसमा खटिने कर्मचारीहरूलाई चाहिँ कसरी सेवा सुविधा दिन सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू ल्याएका थियौँ। त्यस अन्तर्गत हामीले स्वयंसेविका दिदीबहिनीहरूलाई पनि महिनाको 3000 को रूपले उहाँहरूलाई भत्ता स्वरूप उपलब्ध गराउने र हाम्रो स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउने भनेर अगाडि बढ्यौँ। त्यस अन्तर्गत हामीले निर्णय गऱ्यौँ र सबैभन्दा पहिलो नगरपालिका स्वास्थ्य स्वयंसेविकाहरूलाई रु 3000 भत्ता उपलब्ध गराउने नगरपालिका पनि हाम्रो नगरपालिका रहेको थियो। त्यस्तै गरेर आज नागार्जुन नगरपालिकाले यो अवसर पाएको छ, जुन अवसरबाट हाम्रो सङ्घीय मामिला मन्त्रीज्यूले शिलान्यास गर्ने र हामी सम्पूर्ण नगरवासीहरूले सुविधा लिने 15 शय्याको जुन हस्पिटल बन्दैछ, यसमा हामी नगरवासीहरूको तर्फबाट नगरपालिकाको तर्फबाट सङ्घीय मामिला मन्त्री लगायत सम्पूर्ण सहयोगीहरूलाई चाहिँ नगरपालिकाको तर्फबाट पुनः स्वागतम भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। हामीले नेपाल सरकारको निर्णय बमोजिम लकडाउन भयो, विभिन्न खालको सावधानीहरू अपनाउँदै यहाँसम्म आएका छौँ। तर पनि जति हामीले सोचेको भन्दा अझ बेसी क्षति भइसकेको अवस्था छ। यो रोग कतै हाम्रो व्यवस्थापनको जुन खालको चाहिँ एउटा उपायहरू छ त्यो उपायभन्दा बाहिर गइसकेको हो कि भन्ने पनि महसुस भइरहेको अवस्था छ।
तर अहिले फेरि धेरैतिरबाट सुनिँदैछ अब भ्याक्सिनहरू उपलब्ध हुँदैछ, केही महिनामै भ्याक्सिनहरू आउन सक्छ भन्ने धेरै सम्भावनाहरू पनि बुझिएको छ। हामी आशा गरौँ छिटोभन्दा छिटो भ्याक्सिनहरू आओस्, नेपाल सरकारले छिटोभन्दा छिटो व्यवस्थापन गर्न सकोस्, सबै नेपालीहरूको स्वास्थ्यमा अझै यो कोभिड नियन्त्रणमा अझ धेरै अगाडि बढ्न सकोस्, म यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। म नेपाल सरकारलाई आज यो मञ्चबाट अत्यन्तै धन्यवाद दिन चाहन्छु कि अब यो कोभिड हामीसँग छ। विगतमा पनि थुप्रै यस्ता कोभिड जस्ता भाइरसहरू आए गए, कतिपय रेकर्ड भएनन्, विगतमा कतिपय पत्ता लाग्यो लागेन त्यो अलग छ। प्लेगको नाममा आए, फ्लूका नाममा आए, धेरै कुराहरू आए। अहिले विश्वव्यापी रूपमा यसले जुन खालको वितन्ता मचाइरहेको अवस्था छ, यसबाट पार पाउनको लागि र अब यो कोभिड मात्र होइन, कोभिड गइसकेपछि अरू खालका भाइरसहरू पनि थुप्रै आउन सक्छन्। अबको युग भनेको हामीले विज्ञानमा जति हामीले चाहिँ उपलब्धि हासिल गर्यौँ, स्वास्थ्यमा जति उपलब्धि हासिल गर्यौँ, हाम्रो औसत आयु जति बढिरहेको अवस्था छ, तर पनि अबको स्थिति भनेको हामीले प्रयोग गरेको अत्यधिक केमिकलका कारण हामी धेरैभन्दा धेरै केमिकलहरू प्रयोग गर्दैछौँ। त्यो केमिकलहरू एकपछि अर्को मिल्ने क्रममा धेरै खालको भाइरसहरू अस्तित्वमा आउने, फेरि बाँच्ने खालको स्थिति हुँदो रहेछ। त्यस कारणले अबको युग भनेको यो जोनोटिक रोगहरूसँग लड्ने खालको युग नै हो। नेपाल सरकार मन्त्री परिषदको मिति 2071 मङ्सिर 16 गतेको नगरपालिका घोषणा पश्चात साबिकका गाउँ विकास समितिहरू इचङ्गु नारायण, सीतापाइला, रामकोट, पिमढुङ्गा र शिवचटार गाविस समेटिएर नागार्जुन नगरपालिका स्थापना भएको हो। विक्रम सम्वत 2068 को जनगणना अनुसार यो नगरपालिकामा 16,746 घरधुरी रहेका छन् भने यहाँको कुल जनसङ्ख्या 67,420 रहेका छन्। नागार्जुन नगरपालिकाको पूर्वमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13, 14, 15 र 16 रहेका छन् भने पश्चिममा धादिङको छत्रे देउराली, उत्तरमा तारकेश्वर र दक्षिणमा चन्द्रगिरी नगरपालिका रहेको छ। भौगोलिक र पर्यटकीय हिसाबले अति रमणीय यस नागार्जुन नगरपालिका जनप्रतिनिधिको आगमन अघि आर्थिक र सामाजिक रूपान्तरणका क्षेत्रमा खासै उपलब्धि हासिल गर्न सकेको थिएन भने अहिले जनप्रतिनिधिको आगमनपछि भने यो नगरपालिकाले अनुभवी र सक्षम नेतृत्व पाएको छ। अहिले नगरपालिकाभित्र पूर्वाधार विकास, आर्थिक गतिविधि र समुदायको सशक्तिकरण पाटोमा ठुलो परिणाममा उल्लेख्य काम भएको छ। नगरपालिकाभित्र सञ्चालन भएका यी र यस्ता विकास निर्माणका गतिविधिलाई हेर्दा नागार्जुन नगरपालिका नारामा मात्रै नभएर वास्तविक अर्थमै समृद्ध नागार्जुनको आधार, पर्यटन सहितको पूर्वाधार लगायत विकास र समृद्धिको बाटोमा अग्रसर भएको प्रमाणित हुन्छ।